त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानी लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानी तयार छ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु कुनै साथीहरूको निजी विषय पनि होइन। सबैले लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ, लर्खराउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो। र म अन्त्यमा यो पनि आग्रह गर्न चाहन्छु, मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ, मैले यो ठाउँमा बसेर देखेर आएको छु। देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ, हामी सबैलाई यो पुऱ्याउँछौँ त्यो पुऱ्याउँछौँ भनेर भन्छौँ। म यो ठाउँबाट अपिल गर्छु, यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन, यो विषय सिङ्गो देशभरिका नेपाली नागरिक, गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्छ। अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार। अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ। किनभने हामी सबैलाई थाहा छ, नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेरिनुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो।